नमस्कार आदरणीय दर्शक महानुभावहरु, एजुकेशनल च्यानल नेपालमा तपाईँलाई स्वागत छ। आज म अति आवश्यक जानकारी लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। तपाईँहरूलाई थाहै छ, हालसालै मेरो सेयर पोर्टफोलियोमा आइपिओ एफपिओ र राइट सेयर भर्दाखेरि अब ओटिपी वान टाइम पासवर्डको सट्टामा हामीले पिन कोडको इन्ट्री गर्नुपर्ने हुन्छ र सिडिएससी एन्ड क्लियरिङ हाउसले क्लियरिङ लिमिटेडले अब पिन कोडको व्यवस्था गरिसकेको छ। मलाई लाग्छ तपाईँहरूले पिन कोड सेट गरिसक्नुभयो र तपाईँले पिन कोड सेट गरिसकेपछि पनि मेरो सेयरको पिन बिर्सनु भयो, नो प्रब्लम। मेरो सेयरको पिन कसरी रिसेट गर्ने भन्ने विषयमा आज म तपाईँहरूलाई जानकारी दिने यहाँ उपस्थित भएको छु। दर्शक महानुभावहरू, तपाईँहरूले मेरो सेयरमा सेट गरेको पिन बिर्सनु भयो भने अब के गर्न सकिन्छ त, त्यसको बारेमा तपाईँहरूले जान्नै पर्छ। हुनसक्छ हामीले एकचोटि सेट गरिसकेको पिन अब बिर्सन पनि सक्छ, तर हामीलाई मेरो सेयरबाट हामीले जब आइपिओ एप्लाई गर्न चाहन्छौँ, एफपिओ एप्लाई गर्न चाहन्छौँ वा राइट सेयर एप्लाई गर्न चाहन्छौँ, त्यतिखेर हामीलाई पिनको आवश्यकता पर्छ। अब बिर्सियो भने के गर्ने, हेर्नुहोस् भिडियोमा। अब सर्वप्रथम तपाईँले मेरो सेयर ओपन गर्नुहोस्। मेरो सेयर एप ओपन गर्दा पनि भयो, तपाईँले मेरो सेयर ब्राउजरबाट ओपन गरेर फर्स्टमा तपाईँले त्यसमा लगइन गर्नुहोस्। लगइनको लागि तपाईँले आफ्नो आइडी राख्नुहोस्। तपाईँ फर्स्टमा तपाईँले आफ्नो डिपीको नाम राख्नुहोस्। डिपी भने ब्याङ्क अथवा ब्रोकर अफिस जहाँबाट तपाईँले मेरो सेयर खोल्नुभएको छ। त्यसपछि आफ्नो युजर नेम राख्नुहोस् र पासवर्ड राखेर लगइन गर्नुहोस्। अब लगइन भइसकेपछि तपाईँले के गर्ने त, लगइन भइसकेपछि तपाईँले आफ्नो लगइन भइसकेपछि आफ्नो जुन लगइन भएको मेरो सेयरको माथितिर राइट साइड बटनमा राइट साइडमा टपमा एउटा तपाईँको नाम यता साइडमा हुन्छ, नामको ठ्याक्क अगाडि एउटा मानव आकृति देखिन्छ। तपाईँको फोटो चाहिँ होइन है, तपाईँको फोटो चाहिँ माथि हुनसक्छ तपाईँले यदि पोर्टफोलियोमा फोटो राख्नुभएको छ भने, तर यहाँ तपाईँको नामको अगाडि एउटा मानव आकृति आउँछ, यसमा क्लिक गर्नुहोला। यो मानव आकृतिमा क्लिक गर्ने बित्तिकै के आउँछ तपाईँलाई यस्तो देख्नुहुन्छ, हेर्नुहोस्। योभन्दा तल तपाईँको पर्सनल इन्फर्मेसन छ जुन सेक्युरिटी पर्पोजको लागि मैले हिडन गरेको छु, र तपाईँले यस्तो देख्नुहुन्छ। देख्ने बित्तिकै यहाँ हेर्नुहोस् त ओन प्रोफाइल भन्छ, यहाँ क्लिक गर्नुभयो भने तपाईँको आफ्नो प्रोफाइल देखिन्छ। त्यसपछि ओन प्रोफाइल भन्दा यो साइडमा चेन्ज पासवर्ड भनेर आएको देख्नुहुन्छ, र अर्को अप्सन छ चेन्ज ट्रान्जेक्सन पिन भनेको छ, अर्को एक्टिभिटी लग छ। अब तपाईँलाई चाहिने चाहिँ ट्रान्जेक्सन पिन हो, त्यसैले ट्रान्जेक्सन पिनमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो आउँछ, हेर्नुहोस् त ओपन हुन्छ। ट्रान्जेक्सन पिनमा तपाईँले क्लिक गरिसकेपछि यहाँ आउँछ, के आउँछ भन्दाखेरि इन्टर योर पासवर्ड भनेर आउँछ। इन्टर योर पासवर्ड भनेको ठाउँमा फर्स्टमा तपाईँले मेरो सेयर लगइन गर्दाखेरि तपाईँले राख्ने जुन पासवर्ड छ अघि नै फर्स्टमा, यहाँ हेर्नुहोस् त यो यहाँ जुन पासवर्ड राख्नु भएको छ मेरो सेयर लगइन गर्दा, त्यो नै पासवर्ड तपाईँले त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। आफ्नो पासवर्ड राख्नुहोस् र न्यू ट्रान्जेक्सन पिन राख्नुहोस्। न्यू ट्रान्जेक्सन पिन राख्नुहोस्, चार अङ्कको कुनै पिन राख्न सक्नुहुन्छ, तपाईँले कुनै नम्बर राख्नुहुन्छ, फर इक्जाम्पल 5678 पाँचवटा नम्बर भयो, अथवा मैले चाहेँ भने अर्को नम्बर राख्न सक्छु 7777 चारवटा अङ्क पनि राख्न सक्छु, अथवा तपाईँको इच्छाअनुसार जुनसुकै नम्बर राख्नुहोस्, आफूले सम्झन सक्ने। त्यसपछि कन्फर्म द ट्रान्जेक्सन पिन भन्छ र फेरि ट्रान्जेक्सन पिनलाई तपाईँले कन्फर्म गर्नुहोस्। त्यही माथि लेखेको जुन पिन छ त्यसलाई फेरि तपाईँले रिइन्ट्री गर्नुहोस्। रिइन्ट्री गरिसकेपछि चेन्ज ट्रान्जेक्सन पिन भनेर तल अप्सन आएको छ, यसमा चाहिँ तपाईँले पिन क्लिक गर्नुहोस्। चेन्ज ट्रान्जेक्सन पिन भनेको ठाउँमा अब क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै अब तपाईँको नयाँ पिन बनिसक्यो र तपाईँले यसरी बनाउनु भएको सो पिन नम्बर अब चाहिँ ध्यान दिएर सुरक्षित साथ सम्झनु होला। चारवटा अङ्क हो, सम्झन त्यति गाह्रो छैन। यो पिन तपाईँलाई भविष्यमा पनि आवश्यक पर्नेछ जतिखेर तपाईँले आइपिओ एफपिओ अर राइट सेयर फिलअप गर्न चाहनुहुन्छ। त्यसैले यसरी ट्रान्जेक्सन पिन रिसेट गर्ने तरिका तपाईँहरूलाई आज मैले जानकारी गराएँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, लाइक सब्सक्राइब कमेन्ट र सेयर गर्न नबिर्सनु होला प्लिज। तपाईँहरूलाई यो च्यानल मन पर्यो भने र यस्तै सेयर बजार सम्बन्धी या अन्य विभिन्न जानकारी प्राप्त गर्नको लागि
एजुकेशनल च्यानल नेपाललाई लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सन होला भन्दै आज आगामी दिनमा अन्य यस्तै जानकारीमूलक भिडियो लिएर आउने वाचा गर्दै आजलाई यहीँ बिदा चाहन्छु। हस् त, धन्यवाद।